प्रधानपक मृत भेटिए हत्या कर आशंका में राजमार्ग बंद। नमस्कार दर्शकबिन, अहिले तपाई हेर्दै हुनुहुन्छ स्टार मालरानी अनलाइन नामक यूट्यूब चैनल। इस चैनल में तपाईहरुलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म तपाईहरुकै आफ्नो मान्छे दीपेन्द्र खत्री। दर्शकबिन हजुरहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। आज पनि हामी प्रधानाध्यापक मृत भेटेपछि हत्या गरिएको आशंकामा राजमार्ग बन्द भन्ने एउटा रिपोर्ट लिएर हजुरहरु समक्ष उपस्थित भएका छौँ। यो जान्नको लागि हाम्रो भिडियोलाई पुरा हेर्नु होला र भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्न चाहिँ नभुल्नु होला। अब लागौँ उक्त रिपोर्टतर्फ। भैतडीको ढिलासोइनी गाउँपालिका वडा नम्बर 2 मा रहेको डाँडाबाग आधारभूत विद्यालय कपरटाका प्रधानाध्यापक 45 वर्षीय गोविन्द धरङलाई मङ्गलबार मृत भेटिनु भएको छ। प्रधानाध्यापक घरडी दार्चुलाको सैल्याखेर नगरपालिका वडा नम्बर 9 शिवपुरी धाम नजिक मृत भेटिनु भएको हो। मृतक घरडीको शरीरमा नीला डाम तथा घाउ रहेको इलाका प्रहरी कार्यालय गोकुलेश्वरका प्रहरी निरीक्षक इन्स्पेक्टर खगेन्द्र सिंह साउदले जानकारी दिनुभयो। यसका साथै उहाँले 85,000 रुपियाँ समेत भेटिएको साउदले बताउनुभयो। प्रधानाध्यापक घरडी सोमबार तलब बुन्न गई गोकुलेश्वर आएका पनि बुझिएको प्रहरीले जानकारी दिएको छ। घरडीसँगै रहेका अन्य 4 शिक्षक पनि तलब बुन्न आएको भन्ने उनीहरूको भनाइ छ। उनीहरू सोमबार नै घर फर्किएको उनीहरू बताउँछन्। घरडी घर नफर्केपछि खोजी गर्दा मङ्गलबार बिहान 7 उहाँ मृत अवस्थामा भेटिनु भएको हो। मृतकको शरीरमा नीला डाम र घाउ रहेकोले कसैले हत्या गरेर फाल्न सक्ने आशंका आफन्तहरूले गरेका छन्। परेरीको टोली घटनास्थलमा रहेको छ। घटनाको थप अनुसन्धान भइरहेको परेरीले जानकारी दिएको छ। यसैबीच घटनाको सत्य तथ्य छानबिनको माग गर्दै मृतकका आफन्तले महाकाली राजमार्ग बन्द गरेका छन्। उनीहरूले गोकुलेश्वरमा टायर बालेर राजमार्ग बन्द गरेका हुन्। उहिले घटनाको विषयमा आफन्त र परेरी प्रशासनबीच छलफल भइरहेको जानकारी भएको छ। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो स्टार मालरानी अनलाइन नामक युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि दबाइदिनुहोला। ओलीलाई भने म तपाईँहरूकै आफ्नो मान्छे दिपेन्द्र खत्री पनि अर्को यस्तै रिपोर्ट लिएर उपस्थित हुने वाचा गर्दै बिदा चाहन्छु। नमस्कार।